यो एउटा स्पष्ट र काटिए तथ्य हो। सन्धिदेखि GSMको 12 वर्षमा नेपालमा 10वटा फरक सरकार बनेका छन्। एकछिन यसबारे सोच्नुहोस् त। यो केवल एउटा तथ्याङ्क मात्र होइन, यो हाम्रो राष्ट्रको राजनीतिक उथलपुथलको कथा हो। यसले हाम्रो देशलाई लामो समयदेखि सताइरहेको गहिरो अस्थिरतालाई झल्काउँछ, जसले प्रगति र सुशासनका प्रतिज्ञाहरूलाई टाढाको सपना बनाइदिएको छ। नेपाली जनताले परिवर्तन, स्थिरता र राम्रो भविष्यका लागि निरन्तर मतदान गरेका छन्। तापनि उनीहरूलाई बारम्बार राजनीतिक वर्गले धोका दिएको छ, जो प्रधानमन्त्रीको कुर्सीमा म्युजिकल चेयर खेल्नमा बढी रुचि राख्छन्, आफ्ना मतदाताहरूको सेवा गर्नमा होइन। नेतृत्वको यो निरन्तर परिवर्तनले नीतिगत पक्षाघात सिर्जना गरेको छ, जहाँ दीर्घकालीन योजनाहरूले जरा गाड्न नपाउँदै त्यागिन्छन्। यो अशान्त अवधि असाधारण परिस्थितिमा सुरु भएको थियो। सन्धिमा राजनीतिक दलहरू पूर्ण रूपमा गतिरोधमा थिए। उनीहरू दोस्रो संविधान सभाको चुनाव कसरी गर्ने भन्नेमा सहमत हुन सकेनन्। यो गतिरोध तोड्न एउटा अभूतपूर्व निर्णय गरियो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम चुनावी सरकारको नेतृत्व गर्न नियुक्त गरियो। यो हताशाबाट जन्मिएको कदम थियो, दीर्घकालीन राजनीतिक असफलताको अस्थायी समाधान। उनको सरकारको एकमात्र जनादेश स्वतन्त्र र निष्पक्ष चुनावको लागि अनुकूल वातावरण सिर्जना गर्नु र चुनाव गराउनु थियो, जुन काम उनले सफलतापूर्वक पूरा गरे। जनताले आशाका साथ भाग लिए। यो चुनावले अन्ततः स्थिर सरकार र नयाँ संविधानको लागि मार्ग प्रशस्त गर्नेछ भन्ने विश्वासका साथ। आशा थियो कि जनताद्वारा चुनिएको नयाँ सभाले अन्ततः वर्षौंदेखि प्रतिज्ञा गरिएको संविधान दिनेछ। सन्धिमा निर्वाचित पहिलो संविधान सभाले आफ्नो विस्तारित कार्यकालमा यो ऐतिहासिक कार्य पूरा गर्न सकेन, जसले यसको विघटन र त्यसपछिको राजनीतिक सङ्कट निम्त्यायो। सन्धिको चुनावलाई दोस्रो मौकाको रूपमा हेरिएको थियो, देशलाई सही मार्गमा ल्याउने एउटा महत्त्वपूर्ण अवसर। यो नयाँ युगको सुरुवात हुनुपर्ने थियो, जहाँ राजनीतिक झगडा रचनात्मक राष्ट्र निर्माणले प्रतिस्थापन हुनेछ। उच्च मतदाता सहभागिता जनताबाट स्पष्ट सन्देश थियो, हामी अस्थिरताबाट थकित छौँ, हामीलाई एउटा कार्यशील राज्य दिनुहोस्। तर आज जुन बैचीजीमा उभिएर हामीले आफैलाई सोध्नुपर्छ कि के गल्ती भयो। त्यो प्रारम्भिक आशा किन यति चाँडै हरायो। चुनावले नयाँ संविधान त ल्यायो, तर यसले हामी सबैले चाहेको राजनीतिक स्थिरता ल्याउन सकेन। झगडा, अविश्वास र शक्ति खेलको त्यही चक्र चाँडै फर्कियो, जसले हाम्रो राजनीतिक परिदृश्यलाई सताइरह्यो। 12 वर्षमा यी 10 सरकारहरूको कथा केही नेताहरूको असफलता मात्र होइन। यो एक प्रणालीगत असफलता हो, जसले हाम्रो राजनीतिक जगमा गहिरो दरारहरू उजागर गर्दछ। यो तोडिएका प्रतिज्ञाहरू र गुमाएका अवसरहरूको कथा हो, जसले औसत नेपाली नागरिकलाई सम्पूर्ण राजनीतिक प्रक्रियाबाट निराश र हताश बनाएको छ। नेपालको नयाँ संविधानको मस्यौदा तयार पार्ने र जारी गर्ने यात्रा सहज थिएन। सन् 2050को चुनावपछि दोस्रो संविधान सभाले आफ्नो काम सुरु गर्यो, तर प्रगति सुस्त थियो। प्रमुख राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीहरू संघीयता, शासन प्रणाली र निर्वाचन प्रणाली जस्ता मुख्य मुद्दाहरूमा गहिरो रूपमा विभाजित थिए। यी असहमतिहरूले प्रायः चर्को बहस र बहिष्कार निम्त्यायो, जसले संविधान निर्माण प्रक्रियालाई महिनौसम्म रोकिदियो। यस्तो लाग्थ्यो कि राजनीतिक नेताहरूले आफ्नो जनादेशको तात्कालिकता बिर्सेका थिए, फेरि सङ्कीर्ण पक्षीय स्वार्थमा हराएका थिए। राष्ट्रले सास रोकेर हेरिरहेको थियो, यो दोस्रो प्रयास पनि असफल हुनेछ कि भन्ने चिन्ताका साथ। हाम्रा नेताहरूलाई साझा आधार खोजन बाध्य पार्न एउटा राष्ट्रिय त्रासदी आवश्यक पर्यो। अप्रिल 2मा नेपालमा एउटा विनाशकारी भूकम्प आयो, जसले ठूलो जनधनको क्षति गर्यो। यस विपत्तिले राष्ट्रिय एकता र तात्कालिकताको शक्तिशाली भावना सिर्जना गर्यो। विशाल मानवीय सङ्कटको सामना गर्दै राजनीतिक दलहरूले अब विभाजित रहन नसक्ने महसुस गरे। साझा पीडा र पुनर्निर्माणको सामूहिक आवश्यकताले उनीहरूलाई आफ्ना मतभेदहरू त्यागन बाध्य पार्यो। यो दुःखद घटना राजनीतिक सहमति प्राप्त गर्न अप्रत्याशित उत्प्रेरक बन्यो, जसले उनीहरूलाई संविधानलाई अन्तिम रूप दिन धकेल्यो, ताकि देश पुनर्निर्माण प्रयासहरूलाई मार्गदर्शन गर्न स्थिर राजनीतिक जाँका साथ अगाडि बढ्न सकोस्। भूकम्पपछि नेताहरूले गहन वार्ताको श्रृङ्खला चलाए। जुन GSMमा उनीहरूले ऐतिहासिक सोहरबुन्दे सम्झौतामा पुगे, जसले नयाँ संविधानको खाका तयार पार्यो। यो सफलताले द्रुत मस्यौदा प्रक्रियाको लागि मार्ग प्रशस्त गर्यो।
केही क्षेत्रीय र जातीय समूहहरू विशेष गरी तराई मधेस क्षेत्रमा विरोध र सहमति भए पनि प्रमुख दलहरू अगाडि बढे। सेप्टेम्बर 2017 नेपालका राष्ट्रपतिले नयाँ संविधानलाई औपचारिक रूपमा जारी गरे। यो राष्ट्रिय गौरव र उपलब्धिको क्षण थियो जसले एक दशक लामो शान्ति प्रक्रिया र उथलपुलपूर्ण राजनीतिक संक्रमणको पराकाष्ठालाई चिन्हित गर्यो। आशा थियो कि यो दस्तावेज नयाँ, स्थिर र समृद्ध नेपालको आधारशिला बन्नेछ। तर संविधान विवादका बीचमा जन्मियो। यसको घोषणालाई उत्सव र तीव्र विरोध दुवैले भेट्यो। पहाडी क्षेत्रका धेरैले उत्सव मनाए पनि दक्षिणी मैदानका ठूला भागहरूमा विरोध प्रदर्शन भयो। उनीहरूले प्रतिनिधित्व र संघीय सीमानाबारेका आफ्ना चिन्ताहरूलाई बेवास्ता गरिएको महसुस गरे। यो प्रारम्भिक विभाजनले नयाँ विधानको कार्यान्वयनमा लामो छाया पार्यो। देशलाई एकताबद्ध गर्ने भनिएको दस्तावेज यसको स्थापनाकालदेखि न्याय विवादको बिन्दु बन्यो। यो कठिन जन्मले भविष्यका राजनीतिक द्वन्द्वहरूको लागि मार्ग प्रशस्त गर्यो। किनकि चुनौती संविधान लेख्ने बाद विविध नेपाली समाजका सबै वर्गलाई सन्तुष्ट पार्ने गरी यसलाई कार्यान्वयन गर्नेतर्फ सर्यो। सन् 2013 नयाँ संविधानको घोषणा हाम्रो लामो राजनीतिक संक्रमणको अन्त्य हुनुपर्ने थियो। तर यसले अस्थिरताको नयाँ अध्यायको सुरुवात गरियो। यसको मुख्य कारण सरल छ, हाम्रा राजनीतिक नेताहरूमा सत्ताको अतृप्त भोक। धेरैका लागि मुख्य लक्ष्य प्रभावकारी रूपमा शासन गर्नु वा संविधान लागू गर्नु होइन, तर जुनसुकै मूल्यमा प्रधानमन्त्रीको पद सुरक्षित गर्नु हो। यो अथक शक्ति सङ्घर्षले विश्वासघात र अवसरवादको संस्कृति निम्त्याएको छ। गठबन्धनहरू सिद्धान्त वा नीतिहरूको आधारमा होइन, तर सत्ताको हिस्साको लागि राम्रो सम्झौता कसले प्रस्ताव गर्न सक्छ भन्ने कुटिल गणनामा आधारित हुन्छन्। यो व्यवहार नेपालमा सरकारहरू किन यति कमजोर छन् भन्ने कुराको मूलमा छ। यो विषाक्त राजनीतिक संस्कृति केही शीर्ष नेताहरूको व्यक्तिगत महत्वाकांक्षाले बढावा पाएको छ। पूर्व मन्त्री मिनेन्द्र रिजालले अन्याय जैन समस्या उही व्यक्तिहरू बारम्बार प्रधानमन्त्री बन्ने दोहोरिने चक्र हो। प्रमुख दलहरूको नेतृत्व दशकौंदेखि धेरै हदसम्म परिवर्तित रहेको छ र उनीहरू निरन्तर एक अर्कालाई उछिन्न खोज्ने खेलमा संलग्न छन्। जब उनीहरू प्रतिपक्षमा हुन्छन्, उनीहरू सरकारको हरेक कदमको आलोचना गर्छन्, स्थिरता र समृद्धिको प्रतिज्ञा गर्छन्। तर एकपटक सत्तामा पुगेपछि उनीहरू उही गल्तीहरू दोहोर्याउँछन्। राजनीतिक विश्लेषक घनश्याम भुसाल तर्क गर्छन् कि यो सत्तामा रहेकाहरूको अक्षमताको परिणाम हो जसले अराजकता निम्त्याएको छ। उनीहरूको ध्यान राष्ट्रका जल्दोबल्दो मुद्दाहरूलाई सम्बोधन गर्नुभन्दा शक्ति सुदृढ पार्नमा केन्द्रित रहन्छ। निर्वाचन प्रणाली आफैलाई प्राय यो दीर्घकालीन अस्थिरताको लागि दोष दिइन्छ। नेपालले मिश्रित सदस्य समानुपातिक प्रतिनिधित्व प्रणाली प्रयोग गर्छ, जसले कुनै पनि एकल दललाई संसदमा पूर्ण बहुमत प्राप्त गर्न लगभग असम्भव बनाएको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका नेता प्रदीप जिङवालीले भने जैन यो प्रणालीले स्थिरता प्रदान गर्न असफल भएको छ। यसले दलहरूलाई गठबन्धन सरकारहरू बनाउन बाध्य पार्छ, जुन स्वाभाविक रूपमा अस्थिर हुन्छन्। यी गठबन्धनहरू प्राय भिन्न विचारधाराका दलहरूसँग मिलेर बनेका हुन्छन्, जसले गर्दा सानोतिनो असहमतिमा वा सामान्यतया जब कुनै गठबन्धन साझेदारलाई नयाँ सरकारमा अझ शक्तिशाली पदको प्रलोभन देखाइन्छ, तिनीहरू पतन हुने सम्भावना हुन्छ। यसबाहेक संविधानको भावनालाई निरन्तर कमजोर पारिएको छ। संघीयता र अन्य संवैधानिक प्रावधानहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक धेरै महत्त्वपूर्ण कानुनहरू विधान पारित भएको वर्षौंपछि पनि अझै लागू हुन बाँकी छन्। यो असफलता क्षमताको कमीले होइन, राजनीतिक इच्छाशक्तिको कमीले हो। नेताहरू आफ्ना राजनीतिक लाभका लागि संवैधानिक धाराहरूको व्याख्या गर्नमा बढी केन्द्रित भएका छन्, जसले गर्दा संसद विघटन र सर्वोच्च अदालतले हस्तक्षेप गर्नुपर्ने धेरै उदाहरणहरू देखिएका छन्। संवैधानिक विज्ञ खिमलाल देवकोटाले भने जैन संविधान राम्रो छ, तर समस्या हाम्रा नेताहरूको चरित्रमा छ। उनीहरूको कार्यले देखाएको छ कि उनीहरूका लागि व्यक्तिगत शक्ति संवैधानिक सिद्धान्तहरू र जनताको जनादेश भन्दा माथि छ। 12 वर्ष र 10 सरकारपछि स्थिर र समृद्ध नेपालको सपना हृदय विदारक रूपमा अधुरो नै छ। हामीसँग हाम्रा प्रतिनिधिहरूले लेखेको संविधान छ। हामीसँग संघीय लोकतान्त्रिक गणतन्त्र छ। कागजी रूपमा हामीसँग एउटा कार्यशील राज्यका लागि सबै सामग्रीहरू छन्, तैपनि राष्ट्र राजनीतिक अस्थिरताको दलदलमा फँसेको छ।
સરકારમાં નિરંતર પરિવર્તનલે હામરો કર્મચારી તંત્રલાઈ કમજોર પારેકો છે, વિકાસ પરિયોજનાહારુલાઈ રોકેકો છે, વિદેશી લગાનીલાઈ ડરાયેકો છે, राजनीतिक सर्वोच्चता को अनंत युद्ध में सुशासन एवटा शिकार बने को छे, लोकतंत्र का लागी यति धेरे त्याग करे का नेपाली त आपना आपना आकांक्षा कहलिए पूरा होलान कि न होलान भनेर सोचन बात्य छन। दोष सिधे राजनीतिक नेतृत्व ऋणीहरू को त्रुटिपूर्ण चरित्र में छे। उनीहरू को कार्यले एवटा निरंतर ढांचा देखाएको छे। चुनाव को बेला स्थिरता को प्रतिज्ञा, त्यसपछि सत्तामा पुगेपछि शक्ति को लागी होडबाजी, केही नेताहरूले प्रणालीगत कमजोरीहरू स्वीकार गर्न थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लामो समयदेखि मौलिक सुधारहरूको वकालत गर्दै आएका छन्, जस्तै पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। यी परिवर्तनहरूले वर्तमान त्रिशंकु संसद र अस्थिर गठबन्धनहरूको चक्र तोड्न सक्ने विश्वासका साथ प्रणालीमा वा अझ महत्वपूर्ण हाम्रा नेताहरूको मानसिकतामा मौलिक परिवर्तन नभएसम्म देश यो दुःखद चक्र दोहोर्याउन बाध्य देखिन्छ। निष्कर्ष अपरिहार्य छ, राजनीतिक संस्कृति परिवर्तन नभएसम्म नयाँ संविधानले मात्र स्थिरताको ग्यारेन्टी गर्न सक्दैन। दस्तावेजले एउटा खाका प्रदान गर्छ, तर यसमा निष्ठा, दूरदृष्टि र राष्ट्रिय हितप्रति प्रतिबद्धताका साथ जीवन भर्ने काम नेताहरूको हो। हाम्रा राजनीतिज्ञहरूले आफ्नो व्यक्तिगत र पक्षीय महत्वाकांक्षा भन्दा देशको कल्याणलाई प्राथमिकता नदिएसम्म अस्थिरताको चक्र जारी रहनेछ। बारम्बारको सरकार परिवर्तन आफैमा रोग होइन, तर गहिरो रोगको लक्षण हो, राजनीतिक नैतिकता र नेतृत्वको सङ्कट। हामीले देखेका छौँ कि भूकम्प वा महामारी जस्ता राष्ट्रिय सङ्कटहरूको सामना गर्दा पनि नेताहरू बीचको कुनै पनि एकता अस्थायी र कमजोर हुन्छ। त्यसैले हरेक नेपाली नागरिकले सोच्नुपर्ने अन्तिम प्रश्न बाँकी छ कि नेपालमा राजनीतिक स्थिरता साँच्चै सम्भव छ, कि हामी असफल सरकारहरू र तोडिएका प्रतिज्ञाहरूको यो चक्रबाट कहिले मुक्त हुन सक्छौँ, के हामी जनता हाम्रा नेताहरूलाई जवाफदेही बनाउन र शक्ति हर्पनुभन्दा प्रदर्शन र सार्वजनिक सेवालाई महत्व दिने राजनीतिक संस्कृतिको माग गर्न सक्छौँ। स्थिरताको मार्ग ठाडो र चुनौतीहरूले भरिएको छ, तर हाम्रो राष्ट्रको भविष्य उत्तरहरू खोज्नमा निर्भर छ। स्थिर सरकार र सुशासनको चाहना एउटा वैध र शक्तिशाली सपना हो। प्रश्न यो हो कि हामीसँग त्यो सपनालाई वास्तविकतामा बदल्ने सामूहिक इच्छा